हेलो एभ्रिवान। आज हामी गियरको ट्रान्सफर फंक्सन निकाल्न गइरहेछौँ। यहाँ हामीलाई तीनवटा सिस्टम दिएको छ जुन कि गियरको हो। सिस्टम 1 जसमा हाम्रो एउटा टर्क लागिरहेछ, सिस्टम 2 जसमा हामीसँग एउटा मोमेन्ट, एउटा ड्याम्पर र एउटा स्प्रिङ दिएको छ, एन्ड सिस्टम 3 जसमा हामीसँग के छ भनेदेखि एउटा ड्याम्पर छ र यहाँ रोटेसनको भ्यालु दिइरहेछ हामीलाई। र हामीलाई के निकाल्नु भनिरहेछ भनेदेखि थीटा एल एस बाई टीएस को भ्यालु निकाल्नु भनिरहेछ। भनेपछि हामीलाई ट्रान्सफर फंक्सन निकाल भने हो। अब हामी सुरुमा के गर्न सक्छौं भनेदेखि सबैलाई गियरको फंक्सन गियर वाला सिस्टमको हामीले भ्यालु निकाल्दाखेरि के गर्नुपर्छ भनेदेखि सुरुमा सबै गियरलाई कम्बाइन गरेर एउटा इक्विभ्यालेन्ट गियर बनाउनु पर्छ। त्यसपछि त्यसको ट्रान्सफर फंक्सन निकाल्नु पर्छ। ठीक छ। अब यसको लागि हामी के गर्न सक्छौं भनेदेखि यो सबै गियरको कम्पोनेन्टहरुलाई कि त सिस्टम 1 मा ल्याउन सकिन्छ, कि त यो सिस्टम 1 र सिस्टम 2 लाई लगेर सिस्टम 3 मा राख्न सकियो, कि त हामीले सिस्टम 1 र सिस्टम 2 लाई सिस्टम 3 लाई सिस्टम 2 मा लगेर राख्न सकिन्छ। सो म के गर्छु भनेदेखि सिस्टम 1 र सिस्टम 3 लाई के गर्छु सिस्टम 2 मा लगेर ट्रान्सफर गरिदिन्छु। सो transferring all the components in system 1 and system 3 in system 2। ठीक छ। अब ट्रान्सफर गर्दाखेरि हामीले प्रत्येक कम्पोनेन्टलाई एक एक गरी ट्रान्सफर गर्नुपर्छ। जस्तै टर्क कम्पोनेन्ट छ भने सुरुमा हामीले टर्कलाई ट्रान्सफर गरौँ। भनेपछि ट्रान्सफर गरिसकेपछि हाम्रो इक्विभ्यालेन्ट टर्क कति आउँछ सुरुमा त्यो निकाल्ने। इक्विभ्यालेन्ट टर्क इक्वल टु अब यहाँ टर्क दिएछ, यो टर्कलाई हामीले अर्कोमा सिस्टम 1 बाट या सिस्टम 2 मा लाँदाखेरि हाम्रो फर्मुला के हुन्छ भनेदेखि T1 इक्वल्स टू, और हामी 2 मा लगिरहेछौँ भने त T2 इक्वल्स टू लिम T1 टाइम्स N2 बाई N1। ठीक छ, यति हुन्छ। सो हाम्रो टर्क इक्विभ्यालेन्ट कति हुन्छ भनेदेखि यसलाई क्याल्कुलेट गर्दाखेरि यो हाम्रो TT को जस्ताको त्यस्तै यहाँ कति हुन्छ N2 बाई N1। यो भ्यालु हाम्रो कति आउँछ भनेदेखि TT N2 को भ्यालु हामीसँग 33 छ, 33 बाई 11, यो भनेको 3 टाइम्स अफ TT आउँछ। ठीक छ। सिमिलरली हामी के निकाल्छौं भनेदेखि अब मोमेन्ट हेरौँ, इक्विभ्यालेन्ट मोमेन्ट कति हुन्छ। यो सिस्टम 1 मा हेरौँ त मोमेन्ट छैन, भनेपछि हामीले ट्रान्सफर गर्नु परेन। सिस्टम 2 मा मोमेन्ट छ भनेदेखि जे इक्विभ्यालेन्ट इक्वल्स टु, अब हेरौँ सिस्टम 2 मै भएको मोमेन्टलाई चाहिँ हामीले ट्रान्सफर गर्नु पर्दैन, किनभने त्यो पहिलेदेखि नै सिस्टम 2 मा छ। तर सिस्टम 1 मा यदि मोमेन्ट भइदिएको भए हाम्रो फर्मुला के हुन्थ्यो भनेदेखि J2 इक्वल्स टु J1 टाइम्स अफ N2 बाई N1 को होल स्क्वायर। ठीक छ। भनेपछि हाम्रो फर्स्ट सिस्टममा केही छैन मोमेन्ट, सो 0। सेकेन्ड सिस्टममा हाम्रो J1 छ, J1 को भ्यालु कति 1, प्लस थर्ड सिस्टममा हेरौँ यहाँ मोमेन्ट छैन, यहाँ पनि 0, भनेपछि टोटल भ्यालु कति आयो 1 kg मिटर स्क्वायर। सिमिलरली हामी यहाँ के निकाल्छौँ भनेदेखि इक्विभ्यालेन्ट ड्याम्पिङ कति हुन्छ भनेर। सिस्टम 1 मा ड्याम्पिङ छैन, सो 0। यदि भएको भए हाम्रो ड्याम्पिङको फर्मुला के हुन्छ भनेदेखि B2 इक्वल्स टु B1 टाइम्स अफ N2 बाई N1 को होल स्क्वायर। सेम फर्मुला हुन्छ J2 र B2 को। ठीक छ, 0 प्लस, अब हेरौँ सेकेन्ड सिस्टममा हाम्रो ड्याम्पिङ छ प्लस 2। अब थर्ड सिस्टममा हेरौँ यहाँ ड्याम्पिङ छ कति छ
0.04 टाइम्स। अब हाम्रो के भनेको थियो n2/n1, n2 भनेको सेकेन्ड सिस्टमको, भनेपछि सेकेन्ड सिस्टममा यतापट्टि कति छ n3 छ, n3 यो n4 हुन्छ को होल स्क्वायर। अब सबको भ्यालु राखिदिउँ, 0 त हटिहाल्यो, 2 प्लस 0.04 यो कति हुन्छ भनेदेखि 50/10 को होल स्क्वायर। यो भ्यालु हाम्रो कति आउँछ भनेदेखि 3 न्युटन मिटर सेकेन्ड पर रेडियन। ठिक छ। अब हामी के निकाल्छौँ भनेदेखि हेर्दै जाउँ है। अब हाम्रो स्प्रिङ पनि छ भनेपछि हामीले के निकाल्नु पर्यो, के को भ्यालु पनि निकाल्नु पर्यो, के इक्विभ्यालेन्ट। के इक्विभ्यालेन्ट कति हुन्छ भने फर्स्ट सिस्टमबाट हेर्दै जाउँ। यसको पनि हाम्रो फर्मुला के छ भनेदेखि के इक्वल्स टु k2 इक्वल्स टु k1 टाइम्स n2/n1 को होल स्क्वायर। अब यहाँ त हामी सेकेन्ड सिस्टममै लगिरहेछौँ, सो फर्स्ट सिस्टममा हाम्रो स्प्रिङ छैन 0, सेकेन्ड सिस्टममा हामीलाई 3 न्युटन मिटर पर रेडियनको दिएको छ भ्यालु 3 भइहाल्यो, थर्ड सिस्टममा पनि हाम्रो स्प्रिङ छैन, सो टोटल भ्यालु कति आयो 3 न्युटन मिटर पर रेडियन। अब हाम्रो लास्ट कम्पोनेन्ट के छ भनेदेखि रोटेसन, यानी कि थीटा एल। यहाँ यतापट्टि थीटा एल भनेपछि अब हामीले थीटा इक्विभ्यालेन्ट पनि निकाल्नु पर्यो। थीटा इक्विभ्यालेन्ट इक्वल्स टु, अब थीटा इक्विभ्यालेन्ट निकाल्ने फर्मुला के हुन्छ भनेदेखि नि थीटा 2 इक्वल्स टु थीटा 1 टाइम्स अफ n1/n2 हुन्छ। यो जस्ट हाम्रो टर्कको अपोजिट हुन्छ। जस्तै टर्कमा हाम्रो के हुन्थ्यो भनेदेखि n2/n1 हुन्थ्यो, ठिक छ। सिमिलरली यता चाहिँ n1/n2 हुन्छ। सो थीटा इक्विभ्यालेन्ट फर्स्टमा हाम्रो छैन, सेकेन्डमा पनि छैन, भनेपछि 0 प्लस 0। थर्ड सिस्टममा हाम्रो कति छ भनेदेखि त्यहाँ थीटा एल छ, भनेपछि थीटा एल टाइम्स अफ यो कति हुन्छ n1 भनेपछि थर्ड सिस्टमको रेसियो टु द सेकेन्ड सिस्टमको, भनेपछि थर्ड सिस्टम भनेको n4/n3। यो भ्यालु कति हुन्छ भनेदेखि थीटा एल टी रेखिदिउँ होइन, n4 भनेको हाम्रो कति छ 10/50, यो भनेपछि कति आउँछ 0.2 थीटा एल टी। अब हामी यसमा के गर्न सक्छौँ भने यसको इक्विभ्यालेन्ट एउटा सिस्टम बनाउन सक्छौँ। कसरी, यो हाम्रो रोटेसनल कम्पोनेन्ट भयो, ठिक छ। हामीसँग कुन कुन छ भनेदेखि एउटा स्प्रिङ छ, अर्को के छ ड्याम्पर छ। अब हामी यसमा के लगाइरहेछौँ टर्क लगाइरहेछौँ, टी इक्विभ्यालेन्ट। त्यसको कारणले हाम्रो के भइरहेछ रोटेसन आइरहेछ, थीटा इक्विभ्यालेन्ट टी। सिमिलरली हाम्रो यसको मोमेन्ट कति छ जे इक्विभ्यालेन्ट, सो यो हाम्रो कति भयो बी इक्विभ्यालेन्ट, यो हाम्रो के भयो के इक्विभ्यालेन्ट। नाउ युजिङ सरी म अलिकति स्ट्यान्ड मेरो हल्लिरहेछ, आई गेस क्लियर भयो होला।